महत्त्वपूर्ण धेरै काम त 10 वर्षभित्र आधुनिक देशको रूपमा सबै हिसाबले उठाउन चाहिँ हामीले 25 वर्ष जति लाग्न सक्छ। त्यति नलाग्न पनि सक्छ। कतिवटा कुराले चाहिँ त्यसलाई तीव्रता पनि दिन्छ। हाम्रा विकासका दुईटा बाटो छन्। एउटा साथीहरूले उठाएको यो मोड अफ प्रोडक्सन कस्तो हुने, हाम्रो संविधानले नै समाजवाद भनेको छ। तर हामी समाजवादका वा पुँजीवादका वा अरू कुनै पनि ट्रेडिसनल कुराहरूलाई नै पछ्याएर त्यही परिभाषामा त्यही भाष्यभित्र अरूमा लिएर बस्दैनौँ। हामी आजका विकसित आवश्यकताहरू, चेतनाहरू र न्यायको आजको विकसित सन्दर्भमा नै अगाडि बढ्छौँ। सबभन्दा पहिले त 6वटा कुरामा हाम्रो ध्यान कमसेकम जान्छ। घाँसको कुरो, बाँसको कुरो, कपासको कुरो, शिक्षाको कुरो, स्वास्थ्यको कुरो र सुरक्षाको कुरो। यति 6वटा कुरा त हरेकलाई आधारभूत रूपमा चाहियो। यो विकास होइन, यति प्राप्त गर्नु भनेको विकास होइन, यति प्राप्त गर्नु भनेको कुनै सुविधा पनि होइन। यो अपरिहार्य आवश्यकता हो। त्यो सरकारले पुरा गर्नुपर्छ। त्यो एउटा रेस्पोन्सिबल सरकार छ। र वातावरण लगायतका सम्पूर्ण समस्याहरूलाई ध्यानमा राखेर नै हामी रेस्पोन्सिबल, मैले भन्न खोजेको देश अर्थमा पनि हो, कि हामी वातावरण लगायतका समस्याहरूमा जान्छ। तर जस्तो एउटा ह्युमन क्राइम छ नि, त्यस्तो यो भइहाल्ने भन्ने छैन। ग्लोबलाइजेसन भनेपछि हिउँदै पर्दैन हिमालमा भन्ने त्यस्तो कुरा चाहिँ होइन। यो उचाइमा चिसो हुन्छ नि, हाम्रा हिमालहरू अन्यत्र त्यसको असर गर्ला, तर उचाइमा चिसो त हुन्छ नि। हाम्रो हिमालमा त चिसो त हुन्छ। चिसो भएर हिमाल हिउँ पर्छ। हिउँ परेपछि पग्लिन्छ, ग्लेसियर भन्छन्, नदी नाला हुन्छन्। त्यस कारण यो हाम्रो रिसोर्स चाहिँ सस्टेनेबल छ। उधुमै भएछ भने 16,000 फिटको स्नो लाइन चाहिँ 16,500 सर्ला। तर त्यो हुँदैन भने त्यस्तो चाहिँ होइन। त्यो रुल नै हो। एल्टिट्युडमा भएपछि चिसो हुन्छ। यसको अर्थ हामी सरकार बनाउनुपर्छ भनेको होइन, हामी सरकारमा हुन्छौँ। तर हामी प्रोडक्टिभिटी र प्रोडक्सनमा मात्रै होइन, डिस्ट्रिब्युसनमा पनि हामी न्यायिकतालाई ध्यान राख्छौँ। अवश्य नै सामाजिक परिवेश, राजनीति, शान्ति सुव्यवस्था जस्ता कुराहरूको विकासमा असर हुन्छ नै। द्वन्द्व छ कि छैन, त्यसको असर हुन्छ नै। तर त्यसलाई पर्खिएर एउटा पछि अर्को भन्ने कुरा चाहिँ हुँदैन। यो सँगसँगै हामीले समाधान गर्दै जानुपर्छ। र अब पोलिटिकल सबै सेटल भइसकेपछि, सबै चिज ठिकठाक भइसकेपछि मात्रै हुन्छ भन्ने होइन। त्यसलाई पनि ठिकठाक गर्नुपर्छ, यसलाई पनि अगाडि बढाउनुपर्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यहाँ बस्ने साथीले भन्नु चुनाव चाहिँ क्या हो, एउटा पार्टी बैठकमा बसिया छ, अर्कोले यस्तो कार्यक्रम गर्दैछ। त्यस्ता कार्यक्रमहरू एमाले अघि पछि पनि गर्छ। यदि यो चुनावको सन्दर्भमा कतै निकटमा परेको छ भने यो संयोग मात्रै हो। यो डिस्क्लेमर भन्ने चाहिँ एउटा मैले यसमा पनि एउटा च्याप्टो राख्दैन। त्यो राख्छु। यसको चाहिँ यो चुनावसँग वैशाख 31 गतेसँग अर्को चुनावसँग होइन। सबैलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 2074 साल एमाले पाएन पाल, त्यो सबैलाई थाहा छ नि। त्यसका निम्ति यस्तो केही गर्नु पर्ला जस्तो पनि मलाई लाग्दैन। र यो मैले खालि यो होइन है भन्नलाई मात्रै उच्चारण गरेँ है। त्यो यसको अरू प्रयोजन छैन यसमा। यो एउटा पोलिटिकल आइडियोलोजीसँग सम्बन्धित होइन। यो नेसनल
प्राथमिकताका क्षेत्रहरू साथीहरूले भन्नुभएको छ। अवश्य नै हामीले अघि पनि मैले राखेकै थिएँ, प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्छ, तर कुनै पनि क्षेत्रलाई छेड्न पर्दैन हुँदैन। फेरि जस्तो ठुलो कुरा हुन्छ, एकपल्टलाई ड्रिङ्किङ वाटरको सन्दर्भमा 1 वर्ष हामीले ड्रिङ्किङ वाटरको फिल्डमा चाहिँ यसरी काम गर्छौँ। सबै महिलालाई सुविस्तासँग पानी खुवाउनु पऱ्यो, पाइयो 1 घन्टा 2 घन्टा हिँड्न परेन भने त राम्रो पनि ठुलो कुरा हुन्छ। तर त्यसो गर्दाखेरि अर्को चाहिँ कुरामा छोडियो भने त्यो हुँदैन। एजुकेसनको गरिरहँदाखेरि हेल्थतिर ध्यान दिएन भने पनि हुँदैन। एजुकेसनमा उल्लेख्य लगानी हुनैपर्छ, त्यसको महत्त्व छ। हामीले फर्मल इन्फर्मल एजुकेसन र खास गरी जीवन उपयोगी र टेक्निकल एजुकेसन तर्फै जानुपर्छ। अब यो हामीले राजनीतिलाई ठिक ढङ्गले लाने त्यो काम पोलिटिकल पार्टीहरूले गर्छन्। त्यसै कारण हामीले राजनीतिको खासै चर्चा यहाँ नगरेको हाम्रो उद्देश्य पनि अब कसरी अगाडि बढ्छ त नेपालको समाज, नेपाली समाज, नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा। र एउटा चाहिँ मैले अलिकति भन्नुपर्छ, यो कहिले सबै पार्टीले यसै गरेका छन् उसै गरेका छन् भन्ने पनि अलिअलि आउँछ क्या कुराहरू। म चाहिँ अर्को समयमा, आज समय रहेन, त्यस्तो भन्ने इच्छा भएका साथीहरूलाई म समय मिलाउँछु। एमाले आलोचना सुन्न तयार छ, तर ट्रान्सपरेन्ट ढङ्गले, जस्तो यो अल्मल्याउने, झुक्याउने अथवा त्यो आफमा किरा परे हुन्छ अरे त्यस कारण बत्ती निभाएर खाने, यो काम एमाले किरा परेको आफ खाएका छ, खाना हेरी त भएन, बत्ती निभाएर हालेपछि त स्वादिष्ट आउँछ। यो पारा एमाले गर्दैन। एमाले जे भन्छ त्यो गर्छ। एमाले कसैले अरूमा ल्याएर धोका दिएर देश भन्छ भन्ने कुरा विश्वास गर्दैन। छकाएर झुक्याएर किताबका माछा नखाएर साथीका माछा खाएर त्यो कुरामा विश्वास गर्दैन एमाले। देश त्यसै बन्दैन। देश बनाउने हो भने निष्ठार साथ काम गर्नुपर्छ। अब म अलिकति साथीहरूलाई भन्न चाहन्छु, धेरै दिन यसो भन्न नपाएर पनि होला साथीहरूले पाका पुक्का पारेको स्वागत गर्छु म त्यस कुरालाई। तर हामी हरेक कुराको जवाब छ हामीसँग। त्यसै कारण मैले कहिले कहिले भन्दाखेरि भन्ने गरेको छु, 4.5 मिनटको नानी छु। मैले कहिले कहिले भन्दाखेरि भन्ने गरेको छु, जस्तो ब्याङ्कले नोटमा लेख्छ नि, तपाईँले सही गरेर लेख्नुहुन्थ्यो, यसको भुक्तानी माग्न आएमा रुपैयाँ यति नेपाल राष्ट्र ब्याङ्कले तुरन्त दिने सक्छु। हामीले भनेका कुराहरूको भुक्तानी यो कागजको पोस्ट होइन। अहिले यो इन्डियामा चाहिँ पोस्ट बनाइदियो नि, हाम्रो भनाइ चाहिँ त्यस्तो अर्को नोट निकाल्नलाई यो पोस्टमै हुँदैन। यो एकदम ढिलो जमानी पक्का भएको कुरा हो। मेरो हिसाबले भन्दै यो पुलिसलाई सघाउने पानी पऱ्यो भनेर त्यो भूमिगत कुरा, भूमिगत कामका कुरा र त्यो पुलिसलाई छकाउने भनेको त्यो झुट बेइमानी गरेको होइन। त्यसलाई बेइमानी र झुटको रूपमा लिएर मिल्दैन। मैले त्यति भन्नु। अब हामीहरूले स्ट्याबिलिटी चाहिन्छ विकासका लागि। हामीसँग 5वटा जति कारण छन् स्ट्याबिलिटी नहुनका पछाडि। हामीले जुन सिस्टम बनाएका छौँ त्यसमा स्ट्याबिलिटी, त्यसमा कसैको स्ट्रङ पोजिसन हुन गाह्रो छ। अर्को कुरा चाहिँ जनताको चेतनाको स्तर, गरिबी आदि कुराले पनि अनुचित तत्त्वहरूले त्यसलाई प्रभावित गर्न सक्ने अवस्था हुन्छ। पार्टीका नेताहरूको, कार्यकर्ताहरूको एटिट्युड, सत्य साँचो कुरा गर्ने, देशप्रति समर्पित र सही कुरा, देशलाई जे चाहिन्छ त्यो भन्ने भन्दा पनि दलीय स्वार्थलाई प्राथमिकतामा राख्ने र बरु झुट बोल्दिने, त्यो झुट काम गर्ने ती कुरा हो। मिडियामाथि गलत तत्त्वहरूको नियन्त्रण
कहाँ गयो कि भन्ने कुरा गर्नुभएको थियो। त्यस्ता प्रकारका कुराहरू र बाह्य प्रभाव वा हस्तक्षेप जस्ता कुराहरू, यी 5वटा जति कुराले गर्दाखेरि स्ट्याबिलिटी अहिले अप्ठ्यारो देखिएको छ। तर पनि अनुभवले हामी स्ट्याबिलिटीतिर जानै पर्छ फेरि पनि। र एउटा कन्स्टिट्युसनलिजमको कुरा यहाँ कन्स्टिट्युसनलिजम र विधि अन्तर्गत चल्छ भने गभर्मेन्ट परिवर्तन जस्ता कुराहरूले इन्स्टिट्युसन ल्याउँदैन। गभर्मेन्ट चेन्ज हुन्छ तर त्यो ठुलो कुरा हुँदैन, त्यसले कामहरूलाई त्यत्रो बाधा गरे हुँदैन यदि संवैधानिक कानुनी र राष्ट्रिय इस्युहरूमा केन्द्रित गरेर गयो भने। जे होस्, हामीले यो प्राइभेटाइजेसन या प्राइभेट सेक्टर भन्दाखेरि पहिलोचोटि अलिकति गलत ढङ्गले सार्वजनिक स्वामित्वमा रहेका चाहिँ प्राइभेट सेक्टरलाई बेच दियो भने बडा के हुँदाखेरि उदारीकरण हो भन्ने र त्यो गलत अभ्यास भयो। प्राइभेट सेक्टरलाई बढावा दिने हो, तर कौडीलाई मूलमा बेचिदिएर वा त्यसभित्र मूल्यवादी गरेर विकास हुने होइन। प्राइभेट सेक्टर भनेर चाहिँ प्राइभेटलाई निषेध नगर्ने, बरु प्रोत्साहित दिने र सरकार सँगसँगै सहकारीलाई त्यसै गरी अगाडि लाने। अब हामीहरूले यी विषयहरूमा छलफल गऱ्यौँ र यसबाट धेरै राम्रो इनपुट आज आएको छ। यी सबै कुराहरूबाट फेरि हामीले के देखेको छ भने फेरि सेक्टरल खालका विषयमा अलिक समान ढङ्गले छलफल गर्न पर्ला। हामी यहाँ थिङ्क ट्याङ्क भन्ने चाहिँ छैन। हामी यसलाई अलिकति विकास गर्दै लगेर अनि थिङ्क ट्याङ्क निर्माणको एउटा विद्युततिर लान्छौँ। यसभित्र राजनीतिक संकीर्णता हुँदैन, आइडियोलोजिकल संकीर्णता हुँदैन, यो त्योभन्दा बढी हुन्छ। अब म साथीहरूलाई 5 मिनट पछि सबै